सिर्जना लेख्ने एउटा अभियान थियो, जो एउटा सुरुवात एकदम राम्रो पक्ष हो र स्थगन लेख्नु भनेको गाह्रो विषय हो, तर लेख्दाखेरि नराम्रो हुनसक्छ। त्यस पछाडि मैले लेख्ने प्रयास पनि गरिनँ र अलिकति मोड अनुसार फरक पनि हुन्छ। त्यस पछाडि मैले आज मात्र बिहान लेखेको एउटा मुक्त छ, दुईवटा मुक्त छ, म त्यही मुक्त सुनाउँछु र एउटा लक्ष्मी प्रसाद देवकोटालाई सम्झेर लेखेको मुक्त छ भने अर्को एउटा शृङ्गारी धारामा छ, म त्यही सुनाउँछु। संयौँ संयौँ कृतिहरू नेपाली साहित्यमा अमर मुनामदन लेखायौ, संयौँ कृतिहरूसँगै नेपाली साहित्यमा अमर मुनामदन देखायौ। कविताहरूमा देवकोटा आफैलाई पागल भनी लेखायौ, कविताहरूमा देवकोटा आफैलाई पागल भनी लेखायौ। पानी रस्व लेखे पनि पानी दीर्घ लेखे पनि पानी बिर्सेव्या भुल्यौ तर तिमीले आफ्नो औकात त्यति बेला देखायौ देवकोटा, बिर्सेव्या भुल्यौ आफ्नो औकात त्यति बेला देखायो। अर्को मुक्त छ, श्रृङ्गारिक धारामा छ अर्को मुक्त। माया गर्छौ धेरै तर तिमी रिसाउँदा नि मैले हँसाउनुपर्छ, माया गर्छौ धेरै तिमी रिसाउँदा मैले हँसाउनुपर्छ। त्यति बेला तिमीले मनमा भए पनि अलिकति माया सजाउनुपर्छ, त्यति बेला तिमीले मनमा भए पनि अलिकति माया सजाउनुपर्छ। सधैँ माया मात्र हुँदा के को स्वाद हुन्छ र प्रेमको, सधैँ माया मात्रै हुँदा के को स्वाद हुन्छ र प्रेमको। कहिले कहिले त अलिकति आँखा भनेर रसाउनुपर्छ, कहिले कहिले त अलिकति साह्रै बोजिलो।